हिजो हामी सदा काला पानी लिम्बुलेर निन्द्याद्वारालाई फिर्ता ल्याउनको निम्ति तुच्छ नक्सा बनायो, मधेसवादी दलहरूको बिचमा संविधानले सोझदारी बनायो, संविधान संशोधन गर्यो, आज देउबाजी आउँछ त तुच्छ नक्सालाई बुच्चे बनाइदिनु भयो, किन बनाउनु भयो हामीलाई थाहा छैन। हामी सुन्दैछौ प्रचण्ड देउबाले आफूसँग बसेर आउँदो चुनावमा सँगसँगै मिलेर जाने, अनि तिमी कालेमा पनि काले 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 मिलेर ठाउँ भारे, शेरबहादुर देउवा राष्ट्रपति हुने, प्रचण्ड राजु प्रधानमन्त्री हुने, यो मुलुक कसैको बाबु देवा होइन, कसैको माइतको दाइजो होइन, उहाँले पानीले मुलुक खाने त्यो खालको इच्छा बोकेर हिँड्नु भएको भने यो धरतीमा नेकपा एमाले छ, यो धरतीमा राष्ट्रिय नेपाल छ भन्ने कुरा मनमा राखेर हेर्दा राखेर यस्ता षड्यन्त्रहरू गरेर विदेशीहरूको गुलामी गर्नुलाई पनि म अनुरोध गर्न चाहन्छु। Thank you.